अपर्च्युनिटी को लागि धेरै धेरै धन्यवाद. हामीहरु अब प्रेम गीत 3 को प्रमोशनल टूर को फर्स्ट इनिशिएशन मा छौ. हाम्रो फर्स्ट प्रेस मिट चाहिँ सिक्किम बाट हुँदैछ. कहीं न कहीं नेपाली भाषी भनौ नेपाली भाषीलाई चाहिँ मेसेज फ्लो गर्नको लागि चाहिँ सिक्किम नै एउटा हब हुन सक्छ. नेपाली फिल्मलाई माया गर्ने जमात चाहिँ यहाँ सबैभन्दा बढी हुन सक्छ भन्ने लागेको कारणले सिक्किमबाट हामीहरू सुरु गर्दैछौँ. यहाँको अडियन्स मात्र नभएर यहाँबाट जाने इन्फर्मेसन चाहिँ ग्लोबल्ली जान्छ भन्ने पनि हामीहरूलाई लाग्छ. अब हामीहरू फिल्म निर्मल सरले पनि भनिहाल्नु भयो एकदमै राम्रो कनेक्सन भएको छ फिल्मले नै गर्दा भएको जस्तो पनि लाग्छ. नेपाल र यहाँ हाम्रो सिक्किममा धेरै नै आवत जावतहरू भइरहेको छ. योभन्दा अगाडि पनि हामी पहिला दुईचोटि फिल्मकै क्रममा आयौँ. आफ्टरअल फिल्मले चाहिँ टेरिटोरीलाई भन्दा पनि एउटा आर्ट कल्चरलाई रिप्रेजेन्ट गर्छ, ल्याङ्ग्वेजलाई रिप्रेजेन्ट गर्छ, ग्लोबल्ली आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ. त्यही भएर आर्टको यसै पनि कुनै पनि लिमिटेसन्स त हुँदैन आखिर. त्यो भएको भएर आदान प्रदान एकदमै राम्रो छ र त्यो झन् अझै बाक्लिँदै गएको देखिँदैछ. प्रेम गीत 3 पछाडि आएर हेर्दाखेरि त्यो चिज अब यो माउन्टेन रेन्जमा मात्र लिमिट नभएर ग्लोबल्ली जानेमा हामीहरू एकदम कन्फिडेन्ट छौँ. जब प्रेम गीत 3 ग्लोबल्ली रिलिज हुन्छ त्यतिखेर नेपाली फिल्म मात्र जाँदैन त्यहाँ, त्यहाँनिर नेपाली आर्ट जान्छ, कल्चर जान्छ, ल्याङ्ग्वेज जान्छ. त्यो जानु भनेको सिक्किम पनि जानु हो या हाम्रो यो माउन्टेन बेल्ट सबैजनालाई रिप्रेजेन्ट गरेर जानु बराबरै हो होइन. भोलिको दिनमा यहाँको सिङ्गर, यहाँको पर्फर्मर, यहाँको साहित्यमा रुचि राख्ने, कथा लेख्ने मान्छेहरू ले पनि फिल्ममा काम गर्दाखेरि नेपालमा चल्ने या नेपाली भेगमा चल्ने फिल्ममा मात्र काम गर्न पर्ने लिमिटेसन्स रहँदैन. भोलिको दिनमा सिक्किमबाट बनेको फिल्म, सिक्किमबाट आएको एक्टर, सिक्किमबाट आउने ट्यालेन्ट, कुनै पनि ट्यालेन्ट चाहिँ ग्लोबल्ली रेकग्नाइज हुनसक्छ. किनभने वन्स वी प्रुभ कि प्रेम गीत 3 हाम्रो अडियन्स छ, संसारभरि नेपाली भाषी मान्छे छ, नेपाली ट्यालेन्टलाई रेकग्नाइज गर्ने, एप्रिसिएट गर्ने मान्छे छ भनेर हामी प्रेम गीत 3 प्रुभ गर्न सफल भएको खण्डमा सिक्किम एउटा आफै पनि स्वतन्त्र रूपमा जान सक्छ आफ्नो आर्टलाई लिएर होइन. त्यो कारण पनि यो इन्फर्मेसन, यो मेसेज चाहिँ पब्लिकमा जाओस्, प्रेम गीत 3 सक्सेस हुन या प्रेम गीत 3 माया गर्न किन आवश्यक छ, यो क्रुसियल मोमेन्ट किन हो हाम्रो नेपाली भाषीहरूको लागि भन्ने कुरा इन्फर्मेसन दिन पनि हामीहरू आएका हौँ. अब आफू त जानी नै हो, आफू सँगसँगै एकजना जो नेपाली भाषा बुझ्दैन उहाँलाई पनि लिएर जानुपर्छ भन्छौँ हामीहरू. किनभने हाम्रो माउन्टेन पिपलको लाइफस्टाइल के छ, हाम्रो आइडेन्टिटी के हो भन्ने कुरा देखाउनको लागि पनि त्यो फिल्म एकदम महत्त्वपूर्ण भूमिका खेल्छ. ल्याङ्ग्वेज इज नो मोर अ ब्यारियर. हाम्रो फिल्म हिन्दीमा डब भएर नेपाली र हिन्दीमा ग्लोबल्ली एकैचोटि एउटै थिएटरमा दुइटै ल्याङ्ग्वेजमा रिलिज हुँदैछ. जसलाई नेपाली प्रिफर गर्नुहुन्छ उहाँले नेपालीमा हेर्न सक्नुहुन्छ, तर जसले साथीभाइ लगेर जानुहुन्छ र उहाँहरूलाई चाहिँ हाम्रो कल्चर, हाम्रो लाइफस्टाइल, हाम्रो टेरिटोरी देखाउन चाहनुहुन्छ, हाम्रो भनौँ टोपोग्राफी भनौँ न, हाम्रो गाउँठाउँ देखाउन चाहनुहुन्छ भने हिन्दी ल्याङ्ग्वेजमा पनि छ. सो दिस इज द टाइम आफ्नो लागि पनि तपाईँहरूले स्ट्यान्ड लिने बेला र ओभरअल कम्युनिटी, ओभरअल हाम्रो आइडेन्टिटीको लागि पनि अरू मान्छेलाई पनि लिएर जाने बेला चाहिँ यही नै हो. यो मेसेज हजुरहरूको थ्रुबाट हामी सम्पूर्ण नेपाली भाषीलाई, हाम्रो फर्स्ट अडियन्स त आफ्टरअल नेपाली भाषी नै हुनुहुन्छ, उहाँहरूले फ्राइडे स्याटरडे गरेको सपोर्ट देखेर यस्तो विम क्रिएट होस् कि सन्डेबाट चाहिँ अरू जुनसुकै ल्याङ्ग्वेजको मान्छेले पनि यो के आयो, यो के आयो भनेर हेर्नलाई एकदम क्युरियोसिटी होस् होइन. त्यो मेसेज चाहिँ सर्कुलेट गर्न चाहन्छौँ हामीहरू. त्यही नै हो, सधैँ माया पाएकै छौँ, अब पनि विश्वस्त छौँ, साथ सपोर्ट पाइन्छ भनेर. केही क्वेसन छ पर्टिकुलरली फिल्मसँग रिलेटेड भने वी वुड लाइक टु एन्टरटेन द्याट एज वेल. त्यही नै हो. थ्याङ्क यू सो मच फर यर प्रेजेन्स वन्स अगेन. नमस्कार, म क्रिस्टिना गुरुङ. यो प्रेम गीत 3 चाहिँ मेरो डेब्यू मुभी हो र हाम्रो प्रमोसनल टुर चाहिँ हामी यहाँ सिक्किमदेखि सुरु गर्दैछौँ. सो सिक्किमवासीहरूलाई चाहिँ मलाई के भन्नु मन छ भने एकदमै सिक्किम चाहिँ माया नै मायाले भरिएको सहर जस्तो लाग्यो मलाई. म गाउँ पनि डुलेँ हिजो आउना साथ गएर यहाँ के अरे नाम के थियो एमजी रोड अनि लाल बजार सबै डुलेँ. साह्रै नेपाली भाषी पुरै 100% नै यहाँको चाहिँ नेपाली भाषीहरू हुनुहुँदो रहेछ र यो सहरमा आएर यसरी घुम्न पाउँदा साह्रै रमाइलो लाग्यो. र प्रेम गीत 3 चाहिँ सेप्टेम्बर 23 रिलिज हुन गइरहेको छ. हजुरहरूको माया र साथको अपेक्षा राखेका छौँ. थ्याङ्क यू. नमस्ते सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद. अनि हामीलाई यहाँ यो सबै
व्यवस्था मिलाउने हाम्रो कोमल जीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु. दुई तिनचोटि आइसक्यो सिक्किम. प्रेम गीत दुईको बेलामा यहाँ प्रिमियर थियो, रेड कार्पेट थियो, त्यति बेला पनि आएको थिएँ. अनि त्यसपछि एउटा किया अवार्ड पो थियो है, हिरो हेन्सन हिरो दिएको थियो, त्यसमा अनसन हिरो अनसन हिरो त्यो बेलामा पनि आएको थियो. सबैसँग भेट भयो. यसपालि चाहिँ हामीले एकदमै ठुलै चुनौती लिएर एकदमै धेरै मेहनत गरेर हाम्रो यो नर्थ बेल्टलाई प्रतिनिधित्व गरेर चाहिँ हामी चाहिँ बलिउडमा चाहिँ एउटा पेन इन्डिया रिलिज जुन एउटा छ अहिले अहिलेको अवस्थामा साउथ मुभीहरूले चाहिँ आफ्नो झन्डा गाडिसकेको अवस्थामा हामी पनि पाइला अगाडि बढाउँदैछौँ. यो नेपालदेखि लिएर यो सिक्किम दार्जिलिङ यो आसामसम्म देहरादुनसम्म चाहिँ यो बेल्टलाई चाहिँ हामीले प्रतिनिधित्व गरेर चाहिँ प्रेम गीत श्री लिएर जाँदैछौँ. यो विश्वभर लाग्दैछ यो सेप्टेम्बर 23rd. अब हामी सबै जुट्न आवश्यक छ. हाम्रो पहिलो अडियन्स भनेको हाम्रो नेपाली भाषी नै हो. इन्डियाभर रहनुहुने सबै नेपाली भाषी, विश्वभर रहनुहुने सबै नेपाली भाषी नै हो. फ्राइडे स्याटरडे अगर सबैजना नेपाली भाषीले सपोर्ट गरेको खण्डमा अरू भाषी पनि एउटा कौतलता हुन्छ उहाँहरूमा. उहाँहरूले पनि के हो भन्ने खालको एउटा कौतलता भइसकेपछि उहाँहरूले पनि हेर्नुहुनेछ र हाम्रो माउन्टेन हाम्रो गाउँठाउँ देख्नुहुनेछ र यो सफल भएको खण्डमा धेरै बाटोहरू खुल्नेछ कि. जस्तो कि नेपालबाट मात्रै नभइकन एउटा हामी नर्थ बेल्टलाई प्रतिनिधित्व गरेर चाहिँ एउटा हामी सिधै हामी मुम्बई अथवा बलिउडबाट चाहिँ हामीले हाम्रो प्रडक्टहरू लन्च गर्न सक्छौँ, फिल्महरू बनाउन सक्छौँ. त्यो कारणले चाहिँ हजुरहरूले चाहिँ अहिले पहिलोचोटि चाहिँ हिन्दी नेपाली दुवै ल्याङ्ग्वेजमा चाहिँ फिल्म लाग्दैछ. त्यसलाई चाहिँ कसरी हुन्छ त हाम्रो फिल्म हो भनेर चाहिँ अगाडि साथ दिनुहुन्छ र यसलाई प्रमोसनमा हेल्प गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएको छु.